नमस्कार प्लस प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको रहनु रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै दे, सदाको दैनिकी जय आज पनि एकजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित भएकी छु कार्यक्रम सञ्चालिका म शोभा दैनिक रूपमा आउने गर्छु है बिहान सात बजेदेखि आठ बजे शनिबार बाहेक रिपिटको समय दसदेखि एघार बजे पनि सोही टेलिभिजनमा यहाँहरू माझ एकजना अतिथि अनि धेरैभन्दा धेरै कम्पनीहरूले धेरैभन्दा धेरै उत्पादन गरेका गीत सङ्गीतका श्रृङ्खलाहरू पनि लिएर आउने गरेकी छु सोही अनुरूप आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित लोकदोरी गायिका हुनुहुन्छ जुना श्रेष्ठ स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई जुन आज यहाँलाई स्वागत छ टी टाइममा नमस्ते अनि धन्यवाद शोभाजी यहाँले टी टाइममा बोलाइदिनु भएकोमा टी टाइम परिवार र इन्द्रजी सिधाईलाई पनि धन्यवाद दिन चाहन्छु अहिले अब पछिल्लो समयमा यहाँको पञ्ची बाजा गीत पनि आउँदैछ शिलाका सेन्टरबाट है हजुर हजुर लय शब्द कसको छ लय शब्द बसन्त थापाको अनि आवाज बसन्त थापाले दिनुभएको छ होइन एल्बम बसन्त थापा अनि मेरो संयुक्त एल्बम हो पञ्चे बाजाको गीत पञ्चे बाजा त्यति गाउनु भएको थिएन जस्तो लाग्छ योभन्दा अगाडि हो हजुर मैले फर्स्ट टाइम नै यही गीत गाएको पञ्च बाजाको गीत

हाम्रो यो बाग्लुङ जिल्ला होइन बागलुङ जिल्लाकै एउटा पर्यटकीय क्षेत्र हो घुम्टी र गाजाको दह भन्ने ठाउँ छ अग्लो अग्लो शिखर हो चुचुरो छ त्यस त्यसैलाई समेटेर बनाउनु भएको छ भाइले गीत विशेष गरी हाम्रो बागलुङ बाग्लुङ गलको क्षेत्रलाई चिनाउने हिसाबले यो गीत गराउनु भएको थियो अनि

हुन त जुना श्रेष्ठ भन्ने बित्तिकै उहाँले चाहिँ मार्मिक गीतहरू चाहिँ एकदमै न्याय गरेर गाउनुहुन्छ मार्मिक गीतहरूमा उहाँको आवाज चाहिँ एकदम फिट हुन्छ मिठो स्वरमा गाउनुहुन्छ भनिन्छ हुन त रोमान्टिक गीत नराम्रो गाउने होइन तपाईँको आवाज भिन्नै छ जबदेखि आउनुभएको थियो जबदेखि गाउनुभएको थियो जुना श्रेष्ठलाई धेरैजनाले चिन्नुहुन्छ है कार्यक्रमहरूमा पनि अब पछिल्लो समयमा त हिँडी पनि राख्नु भएको छ हजुर कमाइ दमाई पनि राम्रै छ भन्नुहुन्छ मलाई सबैले तिमीलाई अब सिरियस खालको सेन्टिमेन्टल खालको गीत म्याच गर्छ गाउन सक्छु भन्नुहुन्छ होइन मैले गाउँछु पनि मलाई पनि त्यस्तै खालको गीतहरू मनपर्छन् बढी अलि मनपर्ने होइन मन त सबै खालका गीतहरू मनपर्छन् त्यही पनि सिरियस खालका गीत अलि बढी रुचाउँछु मैले पनि र रोमान्टिक गीतहरू पनि मैले गाउने अवसर पाएँ भने गाउन सक्छु गर्न सक्छ जस्तो लाग्छ हजुर हुन्छ <laughs> <आज़र। laughs> यतिखेर हामी यहाँको अनि बसन्त थापाको संयुक्त आल्बम पञ्चे बाजा गीत सुन्छौँ गलकोटलाई समावेश बागलुङको गलकोटलाई समावेश गरेर बनाइएको गीत हजुर <laughs> अलिकति <थी> सुनाइदिनुहोस् न <laughs> यो <laughs> धरतीमा दुई दिनको पात्र हो मरेपछि सम्झना मात्र हो घुम्ते पारी गाजा उठा बस चौला ए मरे लानु के छ र ए बाजाइ न बजा हजुर हजुर अनि अलिक फेरि छिटो छिटो पनि होला यसपछि त अँ एकदम नाच्ने बिटमा छ हजुर उठी बस नाच्नु मिल्छ ए <laughs> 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 पन्छे बाजाका गीतहरू कमै आउने गर्छन् तर चर्चामा नै रहने गर्छन् पञ्चे बाजा भन्ने बित्तिकै पहिला पहिला हो भने चाहिँ अब विवाहको सिजन आउन लाग्यो भनेपछि एल्बम बिक्री हुन्छ भनेर निकाल्ने गर्नुहुन्थ्यो अब अहिले आए आएर चाहिँ स्टेजबाट गीत गाउँदाखेरि पञ्चे बाजामा दर्शकहरू नाच्नु नचाउनु ना ना मिल्छ भनेर भनेर निकाल्नु है थुप्रै गीत गाउनु भयो यहाँले त छोटो समयमा

जति दस एघार वर्ष मेहनत गर्ने चाहिँ गायक गायिकाहरूले त्यो नाम त्यो उपाधि पाउनुहुन्न भने यहाँले यो दुई वर्षको अन्तरालमा त पाइसक्नु भएको छ नि हजुर एकदम पछिल्लो समयमा चाहिँ एकदम विश्वास गर्नुभएको छ माया गर्नु भएको छ मन पराइदिनु भएको छ सबैजना है हजुर जाडो लाग्छ लाग्छैन अब फागुन महिना लागिसक्यो होइन चिया पिउनुहोस् जाडो लागेको भए त्यति त्यतिसम्म हामी भिडियो हेर्छौँ भनेर है त मैले योभन्दा अगाडि पनि सोधेँ जस्तो लाग्छ श्रीस भनेको चाहिँ के हो टाइटल हो कि सिरिज भनेको थर हो मगर जातिभित्रको एउटा थर हो हजुर हाम्रो यो दो त दोस्रो हो नि त हजुर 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 अनि स्टेजमा जाँदा चाहिँ दर्शकहरूलाई कसरी मनोरञ्जन दिनुहुन्छ यहाँले अब स्टेजमा जाँदा चाहिँ आफूलाई पनि छुट्टै खालको हुन्छ होइन त्यहाँ गइसकेपछि मैले मनोरञ्जन दिनै पर्छ मैले रमाइलो गर्नै पर्छ भन्ने हुन्छ त्यहाँ गएपछि त्यही त्यही किसिमले म प्रस्तुत हुन्छु त्यो त भएन समयमा उठ्न मिल्दैन हामी है हुन्छ जुनाजी यहाँलाई चिनाउन सफल पहिलो गीत हामी सुन्छौँ त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ गीत सङ्गीत सम्बन्धी नै मेरो मलाई चिनाउने पहिलो गीत त मैले योभन्दा पहिला पनि म हजुरसँग बसेको होइन त्यहाँ मैले त्यतिखेर नि त्यही गीत गाएको थिएँ मलाई हजुर दोहोरी गीत हो बसन्त थापाकै लय अनि घनश्याम तिवारीको शब्दमा उज्यालो म्युजिक म्युजिकबाट बजारमा आएको गीत आज माया मसँग मा तरक तरक छ भने जुन गीतले मलाई अहिलेसम्म जुना सिरिज भनेर होइन धेरै वर्ष सङ्घर्ष गरेपछि जुना सिरिस बनाउने गीत त्यही गीत थियो मलाई म त्यही गीत युक्का गाउँछु तिमी बिना हुन्छु जी जीवनको अस्तित्व आज माया मसँग तरक तरक छ किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ पहिलो, पहिलो बसंत थापा मिली शोही गीत सोही गीतले जुना श्रेष्ठलाई बनाइदियो त्यसपछि अब अहिले भर्खरै फेरि बसन्तजीसँग यहाँले पञ्चे बाजामा गाउनु त पञ्चे बाजाको गीत दुई तिनवटा गाइसक्नुभयो तर पहिलोचोटिहरूबाट पहिलो आउँदैछ पञ्चे बाजामा आधारित यो गीतले कहाँ पुऱ्याउला जस्तो लागिरहेछ यो गीत म एकदम अब यो गीतको अडियोहरू पनि एकदम चर्चामै छन् अहिले होइन यो गीतप्रति पनि एकदम ढुक्क छु आज मायाले मलाई जति स्थापित गरायो त्योभन्दा एक दुई स्टेप माथि नै पुऱ्याउँछ मलाई मलाई किन यस्तो लागिरहेछ जुनाजी यहाँले चाहिँ जब यो गीत गाउनुभयो त्यसपछि यहाँलाई विभिन्न कम्पनीहरूले चाहिँ विश्वास गरेर लोकगीत दोहोरी गीत गाउनको लागि दिनुभयो उहाँहरूको एल्बममा यहाँको आवाज यहाँको स्वरलाई समावेश गर्नुभयो तर यतिखेर आउँदा चाहिँ जुना श्रेष्ठको आवाज अलिक कम भइरहेको हो कि एल्बमहरूमा जस्तो लाग्छ हो यतिखेर चाहिँ म अलिकति कम नै छु मैले स्टुडियोतिर अलिक कम जान्ने गरेको छु होइन किनकि यतिखेर प्रोग्रामहरूमै व्यस्त छु हजुर नेपाल लगायत विदेशको कति नेपाल विदेशतिर पनि गएँ म पहिला धेरै पहिला गएको थिएँ हङकङ होइन हङकङ कोरिया दुबई गएको थिएँ अनि फेरि दोस्रो पटक यसपालि पनि हङकङ जाने मौका मिल्यो मलाई अनि फेरि अस्ति भर्खर जापान गरेर आएँ अब यो फागुन पन्ध्रमा चाहिँ दुबई जाँदैछु फेरि ओहो सङ्घर्षका वर्षहरू धेरै छन् तर दुई वर्षको अन्तरालमा जुना श्रिसलाई एउटा पहिचान भइसकेको छ पहिचान बनाइसक्नु भएको छ लोकदोरीको क्षेत्रमा अलिकति अगाडि भर्खरै गीतहरू रेकर्ड सुरु गर्दाखेरि धेरै गीत गाउनु भयो यहाँले अहिले किन हराउनु भयो भन्दाखेरि स्टेजतिर व्यस्त हुनुहुन्छ हजुर विदेशका का कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ होइन सङ्घर्ष सँगसँगै सा सफलता पनि त प्राप्त गर्नु पर्यो सफलता भनेको अब यही नै त हो नि विभिन्न स्टेजहरूमा दौडने होइन आर्थिक रूपमा राम्रो कमाई कसरी हुन्छ यतिखेरको अवस्था बिग्रदो अवस्था खस्कदो अवस्था छ लोक क्षेत्रमा भन्दा उकासती काम यसरी नै त गर्छ नि एकदम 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 सपना थियो मलाई होइन गायिका भन्ने सपना बच्चैदेखिको सपना भनौँ होइन त्यो सपना पुरै सपना साकार नभए पनि अलिकति सपना चाहिँ मेरो पुरा भयो जस्तो लाग्छ होइन हिजोका दिनहरूमा जति सङ्घर्ष गरेँ सङ्घर्ष पनि त मैले धेरै गरेको छु यो क्षेत्रमा दस वर्ष भनेको छोटो समय सम... होइन त्यति समय दुई वर्षमा चिन् हजुर पछिल्लो समयमा चिन्यो एकदम पछिल्लो समयमा चाहिँ चिन्नु भएको छ अझै पनि चिन्न बाँकी छ कतिपय त होइन सुन्नुभएकै पनि छैन दस वर्षको सङ्घर्षपछि चाहिँ अलिकति म बिजी छु व्यस्त छु जुनाजी अब एउटा अलिकति रमाइलो पाराको गीत सुनाउनुहोस् न <laughs> यहाँको रमाइलो पाराको गीतहरू चाहिँ खासै धेरै त्यहाँ गएको छैन मैले मैले एउटा गीत गाएको थिएँ हाम्रो प्रेम शर्मा भाइ हुनुहुन्थ्यो दाङकै दाङको भाइ हुनुहुन्छ उहाँले चाहिँ एउटा थोरै रोमान्टिक गीत गाउने मौका दिनुभएको थियो त्यो गीतलाई मैले न्याय गरेको छु कि छैन होइन ए बसिसक्यो माया तिम्रै हुमायालु छैन दायाँ बाया हे राख मलाई त्यही दिलमा थुनेर बस्छु दिलमै त्यही धडकन सुनेर बसिसक्यो माया तिम्रै हुमायालु बाया यो रमाइलो गीत छ होइन तर म अलिकति एकदम आवाज आफै घुम्दो रहेछ मलाई थाहा पाउँदैन हो <laughs> oh. कुनै ठाउँमा अब कुनै ठाउँमा चाहिँ यसलाई घुमाउँछु भन्दा चाहिँ घुम्दैन uh. आवाज होइन uh. कुनै ठाउँमा चाहिँ नचान्टामा घुम्छ <laughs> योभन्दा अगाडिको टी टाइमको बसाइमा यहाँले गीत गाइराख्नु भएको थियो स्टेज फट्टफुट जान थाल्नु भएको थियो दोस्रो बसाइमा यहाँ निकै नै व्यस्त हुनुहुन्छ स्टेजमा तेस्रो बसाइमा अझै धेरै व्यस्त भएको हामीले पाउनेछौँ यो आशा हामीलाई छ के भन्न थ्याङ्क यू थ्याङ्क यू लाग मलाई हजुर अहिलेसम्म मैले जे जति गरेको छु होइन साङ्गीतिक क्षेत्रमा यो सबै यहाँहरूको माया यहाँहरूको ममता अनि यहाँहरूको हौसलाले मलाई हौसला मिलेको छ ऊर्जा थपेको छ आगामी दिनहरूमा पनि यस्तै यस्तै मिथा मिथा गीतहरू लिएर सकेसम्म यहाँहरूले छि भन्न नपरोस् फलानाले यस्तो गीत गाएको फलानाले यस्तो गरेको भन्ने मैले सकेसम्म नपारौँला भन्ने आशावादी छु होइन आगामी दिनहरूमा पनि यहाँहरूले एकदम मेरा गीतहरू मैले गाएका गीतहरू लाई माया गरिदिनु होला हामी हामीभन्दा गाउने मान्छेभन्दा पनि आजभोलि सुन्ने हेर्ने दर्शकहरू अलिक बढी जान्ने हुनु भइसकेको छ एकदम होइन यहाँहरूले कस्तो गीत सुन्ने कस्तो गीत नसुन्ने यो गीत पनि यहाँहरूले विचार गरेर सुनिदिनु होला सबैभन्दा त मिडियाहरूलाई पनि त्यसको असर त पर्छ नि होइन मिडियाहरूमाथि पनि एकदम भर पर्ने कुरा हो मिडियाहरूले पनि एकदम गीतहरू छलट गरेर बजाइदिनु होला र बजाइदिनु होला र ती टाइममा फेरि पनि दोस्रो पटक आउने मौका दिनुभएकोमा टाइम परिवार इन्द्रजीषी दाई लगायत सुभाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई पनि शुभ बिहानीको टी टाइमको आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायिका जुना श्री मगर हुनुहुन्थ्यो उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै भोलि फेरि एकजना नयाँ अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु आफ्नो ख्याल राख्नुहोला बाँकी बल यहाँहरूको शुभ रहन् आजलाई भने नमस्कार